हेलो नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी पशुपति जाँदैछौँ आरती हेर्नको लागि। अस्तिबाट गएको जान्छ, कतिचोटि भइसक्यो, मजाले हेर्नै पाएको छैन। कोही बेला पानी पर्छ, कोही बेला के हुन्छ। अनि हामी चाहिँ तिनजना जान आँटेको छौँ, यहाँबाट म र ए बहिनी मेरो इसा। हेलो, अनि लजाले छैन हाम्रो बहिनी। अनि उताबाट मेरो साथी आउँदैछ, अनि हामी चाहिँ जाँदैछ। अब आज चाहिँ छिट्टै गएर ठाउँ रोकेर बस्ने भनेको, सधैँ नि बस्न पनि ठाउँ पनि नपाइने, हेर्न नि मजाले। फेरि अस्ति अस्ति गएको पानी परेरहरू मजाले नै पाएन। आज चाहिँ छिट्टो हिँडेको यहाँबाट रुमबाट, हामी 4 बजी नै निस्केको। अब आज चाहिँ पाइन्छ होला मजाले, हेर्नु पाइन्छ पाइन्छ। म आएको छु भन न, म आएको छु भन न, म आएको छु। हामी चाहिँ गाडीमा हिँडेको है, के छ मार्क्स होला न अलिअलि। तिमीलाई देखेर मेरो संस्कार बढिहाल्छ कि गुट्टु, मेरो राम्री बहिनीलाई देखेर। खोल न मा, खोल न एकजना। हामी पनि आइपुगिसक्यौँ यहाँ, गाडीमा झरेर हामी चाहिँ हिँड्दैछौँ। ललता नि आइपुग्यो अरे, साथी पनि अलि तल उभिरहेको रहेछ, ऊ तल उताबाट हेरेर उभिरहेछ। तर ब्ल्याक लाउने मास्क लगाएर उतापट्टि फर्किरहेको छ होइन। यसो यसो गाडीले माथेन यसो ए बाल हल्ला करि अनि अस्ति नै त हात धुँदै रहेछ होइन, अनि हात धोएर सुसु हिँड्दैछ दुईजना केटा त कस्तो सराप्दै थियो। अनि फुल किन्नु लाग्यो नि त। यहाँ चाहिँ भिड छ, यहाँ चाहिँ प्वाल छ, हात छिराउने प्वाल। इसाले के माग्न के माग्न आएको अरे, त्यहाँ के माग्न आएको भन न। आँखा नहेरी है, अनि आँखा हेर्छ त छिरा, अब गाउँमै छिराला छिरा छिराउ न सिधाउ पो न। हाम्रो इसा चाहिँ यहाँ के माग्न जाँदै हुनुहुन्छ, प्वालमा प्वालमा के माग्न जाँदै हुनुहुन्छ। जसरी गयो जाउँ न, ताना चिम गरेर ल जाऊ, 1 2 3 गो। ए हेर इसा, आरती चाहिँ यहाँनिर हुन्छ। हामी चाहिँ आरती हेर्नु बसिरहेको, पानी परिरहेछ। यस्तरी बसिरहेछौँ। Thank you.
ما تقولي بالنوم عليك وتعارك.